नेपालबाट बङ्गलादेशतर्फ निकासी भइरहेको दालको निर्यात पछिल्ला वर्षहरूमा कमी आएको छ। यद्यपि 95% भन्दा बढी दाल बङ्गलादेशतर्फ नै निकासी हुन्छ। यसबाहेक ब्राजिल, अर्जेन्टिना तथा सिङ्गापुर लगायतका देशमा पनि नेपाली दाल निकासी भइरहेको छ। बङ्गलादेशमा उत्पादन वृद्धि भएको वर्ष नेपालबाट निकासी केही घटेको भए पनि नेपाली दाल, हरियो तरकारी, प्रशोधित कृषि वस्तु तथा हर्बलको बङ्गलादेशमा ठूलो बजार रहेको छ। बङ्गलादेशसँगको व्यापार अभिवृद्धिका लागि नेपाल र भारतबीच केही वर्षअघि सैद्धान्तिक सहमति भएको रोहनपुर सिंगाबाद रेलमार्गको प्रयोग तथा नेपाल बङ्गलादेश बीचको सबैभन्दा छोटो मार्ग फुलबारी बङ्गलाबन्धमा कन्टेनर आवत-जावतका लागि सहजीकरण गर्ने सम्बन्धमा हालै समझदारी पत्र आदान-प्रदान प्रक्रिया अघि बढेपछि बङ्गलादेशसँगको व्यापारमा नयाँ आयाम थपिने अपेक्षा गरिएको छ। बङ्गलादेश नेपालका कृषि वस्तु तथा खास गरी दालको मुख्य खपतकर्ता देश हो। We are very hopeful because increasingly it's becoming an interconnected world, and we are all realizing that for the countries of the region to develop, we must all work together. We have been talking of not only regionalism but also sub-regionalism. Sub-regionalism in the sense that within SAARC or BIMSTEC, countries that have that could make a good arrangement within each other, they can go for projects, they can go for developing initiatives. So Nepal, India and Bangladesh can have a very good arrangement for connectivity and transit, and India has been very positive in this regard. नेपालको निर्यात प्राथमिकतामा परेको दालको 95% भन्दा बढी निकासी बङ्गलादेशतर्फ भइरहेको छ, तर पछिल्ला वर्षहरूमा दालको निकासीमा कमी आएको छ। पछिल्लो 5 वर्षको तथ्याङ्कले सबैभन्दा बढी परिमाण र मूल्यमा दालको निकासी आर्थिक वर्ष 2066-67 मा भएको छ। उक्त आर्थिक वर्षमा नेपालले 3 अर्ब 74 करोड रुपियाँ बराबरको 37,569 टन दाल निकासी गरेको थियो, तर त्यस यताका वर्षहरूमा दाल निकासी क्रमशः घटेको छ। दालको उत्पादन नै कम हुनु तथा निकासी सहुलियत घट्नु जस्ता कारणले निकासीमा कमी आएको निर्यातकर्ताहरू बताउँछन्। नेपाल बङ्गलादेश बोर्डरको जुन काँकरभिटाको बोर्डर थियो, त्यहाँ अहिले कुनै समस्या छैन। त्यो हामी त्यहाँ के भन्छ नि, काँकरभिटा पछि जुन बन्दरगाह छ उहाँको, त्यहाँ कुनै समस्या छैन। पहिलेभन्दा सबै कुरा हाम्रो सल्भ भइसकेको छ। समस्या भनेको मैले हेर्दाखेरि नेपाल सरकारले विगत वर्षहरूमा 4% सब्सिडी दिएको थियो ताकि नेपालको एक्सपोर्ट बढोस्। त्यो सब्सिडी दिएपछि यहाँको एक्सपोर्ट राम्ररी बढेको थियो। बढेपछि अचानक आएर त्यो 4% लाई घटाएर 1% गरिदियो। त एउटा कुनै पोलिसी आउँदाखेरि अलिकति लङ टर्म पोलिसी आउनु पर्यो। व्यापारीले आफ्नो एस्टाब्लिसमेन्ट गर्छ, आफ्नो नयाँ पार्टी खोज्छ, नयाँ काम चालू गर्छ, अब फेरि पोलिसी चेन्ज गरिदियो भने त्यो काम फेरि ठप हुन्छ, ब्रेक हुन्छ रिलेसन। एक्सपोर्ट इन्डस्ट्रीमा तपाईँ रिलेसन मेन्टेन गर्नु जरुरी छ। Nepali lentil is very popular in Bangladesh. It's the most popular lentil. So I'm sure it might have been one sudden reduction. I'm sure it will pick up. 68-69 मा जुन एक्सपोर्ट थियो हाम्रो त्यो 6000 टनको थियो मोटामोटी, त्यो घटेर 69-70 मा 3500 टनमा आएछ, जुन 42% को डिक्लाइन छ। अब इन्डस्ट्रीको एभरेज पनि तपाईले हेर्नुभयो नेपालमा, इन्डस्ट्री एभरेज पनि मोटामोटी 43% छ डिक्लाइन। फेरि त्यो गएर 70-71 मा फेरि 35% फर्दर डिक्लाइन भएछ। जबकि जुन वर्ष गभर्नमेन्टले यो सब्सिडी अनाउन्स गर्यो त्यो वर्ष हाम्रो 50% ले एक्सपोर्ट ग्रो गरेको। नेपाली दालको ठूलो आयातकर्ता मुलुक बांग्लादेश हो। बांग्लादेशमै पनि दाल उत्पादन तथा प्रशोधन मिलहरू खुल्न थालेकाले नेपाली उत्पादन प्रतिस्पर्धी बन्नुपर्ने हुन्छ। नेपालबाट ठूलो परिमाणमा दाल तथा कृषि वस्तु काकरबिट्टाबाट फुलबारी पश्चिम बंगाल हुँदै 52 किलोमिटर दूरीमा बांग्लादेश भित्रन्छ। I have been here for about 1.5 years now, almost 1.5, and I have not been out of Kathmandu Valley. And since it is not fair that it should be like that, I thought I should start with the Tarai because in the first place that is called the gateway to Nepal. It's the commercial, industrial gateway, Birganj, Viratnagar. And for my own interest, I wanted to visit Kakarvita because Kakarvita is the point through which Bangladesh and Nepal trade is taking place.
And I wanted to see the facilities there, the customs, the immigration, the land port. And I found that more or less everybody is satisfied with the facilities there. नेपालबाट दाल निकासीको प्रशस्त सम्भावना छन्। यसका लागि उत्पादन वृद्धि पहिलो शर्त हो। पछिल्ला वर्षहरूमा नेपालमा दालको उत्पादनमा कमी आइरहेको छ। किसानहरूलाई दाल उत्पादनमा प्रोत्साहित गर्न प्रशोधन उद्योगमा उनीहरू समेतलाई सामेल गराउन आवश्यक रहेको उद्योगीहरू बताउँछन्। नेपालबाट बङ्गलादेश बाहेक सानो परिमाणमा सिङ्गापुर, ब्राजिल, अर्जेन्टिना लगायतका देशहरूमा दाल निकासी भइरहेको छ। यसबाहेक पाकिस्तान तथा श्रीलङ्कालाई पनि सम्भावित बजारको रूपमा लिइएको छ। I think probably this year our lentil production was rather high. And also we are, constantly looking for newer sources, whichever is cheaper or more competitive. So that could be another reason. So or you could be selling to other countries also, because you are. I was looking at your trade figures the other day. Recently, your exports to Brazil and Argentina have gone up very high, very suddenly. Yeah, so those are new markets for you. नेपालमा क्रपै घटिरहेछ। जतिसुकै हामी कुरा गरौँ, जतिसुकै हाम्रो कृषि उद्यम केन्द्र डाटाहरू छ, त्यसलाई हेर्दाखेरि पनि त्यो डाटा करेक्ट छैन जस्तो लाग्छ मलाई। हाम्रो प्रोडक्सनै घटिरहेछ। जुन मसुरको प्रोडक्सन छ त्यो एभ्री इयर घटिरहेछ। त्यसलाई मेन त सरकारलाई त्यो प्रोडक्सन बढाउनलाई के गर्नुपर्छ? र मेटेरियल जबसम्म हुँदैन तपाईको एक्सपोर्टहरु केही हुँदैन। कमर्शियल फार्मिङको जुन अवधारणा त त्यसलाई अगाडि बढाउनुपर्छ। पब्लिक पार्टनरशिपमा जस्तो किसानसँग प्राइभेट सेक्टरले प्लान्ट लगायो, किसानसँग कन्ट्र्याक्ट गर्यो, त्यो सबै माल त्यो फ्याक्ट्रीमा आउनु पर्यो र किसानलाई पनि त्यो फ्याक्ट्रीको काइन्ड अफ पार्टनर बनाउनु पर्यो। त्यो मोडल जस्तो हाम्रो नेपालमा पनि इलाममा जुन चियाको बगानमा जुन गरेर कन्ट्र्याक्ट फार्मिङ गरेछ, द्याट इज अ गुड एक्जाम्पल। त्यो एक्जाम्पललाई हामी अरु प्रोडक्टमा युज गर्न सकिन्छ, तर त्यसको लागि मास प्रोडक्सन हुनु जरुरी छ। हरेक चीजको प्रोडक्सन घटिरहेछ, मसुर होइन हरेक कुरा। दालको निकासी बढाउनका लागि दाल उद्योगहरूको प्रतिस्पर्धी क्षमता वृद्धि आवश्यक हुन्छ। दाल बालीको उत्पादनमा कमी, बढ्दो श्रम लागत तथा विद्युतको अपर्याप्त आपूर्तिका कारण दाल उद्योगहरू पूर्ण क्षमतामा सञ्चालन हुन सकेका छैनन्। उत्पादन विकासका लागि किसानहरूलाई प्रोत्साहित गर्न तथा निर्यात आम्दानीको भुक्तानी विधिमा सरलीकरणमा निर्यातकर्ताहरूले जोड दिएका छन्। हाम्रो माल जुन छ बङ्गलादेश 24 घण्टामा पुगिहाल्छ, म्याक्सिमम 24 आवर्स। र हामीले डकुमेन्ट प्रोसेस गरेर ब्याङ्कबाट पठाउँदा हप्ता 10 दिन लाग्छ र त्यहाँबाट पेमेन्ट आउनमा 25-30 दिन लाग्छ। तबसम्म मान्छेले त्यो बायरले माल कन्ज्युम गरिहाल्छ। त्यो एलसी रिम्बर्समेन्ट एलसी नभएको कारणले धेरै पार्टीहरूको पैसा त्यहाँ रिस्कमा आएको छ र रिस्कमा आउने सम्भावना बढी छ। किनभने माल पुगेपछि टीटी रिम्बर्समेन्ट एलसी छैन, अब पार्टीले भन्छ म त पैसा अहिले दिन्दिनँ, 4 महिना पछि दिन्छु या यति डलर डिस्काउन्ट दिए त पैसा दिन्छु, बिकज भोलेटाइल मार्केट भएको कारणले। त्यो पनि एउटा मुख्य समस्या छ। त्यो समस्या राष्ट्र ब्याङ्कलाई सम्बन्धित बङ्गलादेशको निकायसँग बसेर एउटा निकोल निकाल्नु पर्छ। एक्सपोर्ट एलसी आउँदाखेरि त्यो बिहाफमा हामीले एक्सपोर्ट लोन पाउँछ, त्यसमा 4.5% छ। अब मसुर भनेर यो सिजनल क्रप हो, वर्षमा एकचोटि यसको हार्भेस्टिङ हुन्छ। अब त्यो बेलाको हामीले त्यो ब्याङ्कसँग फाइनेन्स गर्दाखेरि हामीले त्यो जेनरल रेट लागिरहेछ। एक्सपोर्ट एलसी आएपछि हामीले 15 दिन 20 दिन म्याक्सिमम एक्सपोर्ट गरिदिइहाल्छौँ। त्यो जम्मा 20 दिनको लागि हामीले एक्सपोर्ट लोन पाइरहेछ, जुन हामीले सब्सिडी पाएछ इन्ट्रेस्ट रेटमा, त्यो 20 दिनको लागि मात्र हो। हामीले के यस्तो मेकानिजम पाउनु पर्यो कि जस्तै हामीले होल अराउन्ड द इयर हामीले क्रपमा यो सब्सिडी पाउनु पर्यो। बङ्गलादेशमा नेपाली दालको लोकप्रियता र बजार कायमै रहेकोले उत्पादन बढाएर निकासी गर्ने प्रशस्त सम्भावना छन्। यसका साथै बङ्गलादेशमा नेपाली हर्बल उत्पादन, अदुवा, तरकारी लगायत अन्य प्रशोधित तथा अप्रशोधित कृषि वस्तुहरूको समेत ठूलो बजार रहेको छ। For Nepal, the problem is most of your exports is only one item. It's focused only on lentils, red lentils. And because we are also sourcing red lentils from other countries, we are also producing red lentils on our own. So sometimes perhaps because of the competitive prices and all, we tend to purchase from other countries or not purchase from Nepal. So that is why I think slowly Nepal is losing the the trade it used to have. What Nepal should be thinking is to diversify the products.
It is exporting to Bangladesh. I have recently been to the Tarai region, and in the Tarai there is a huge opportunity for you to produce. You have a lot of land there, and nowadays you can have production all around the year. They are not seasonal. So whatever you are producing all the year around, you can sell to Bangladesh. It will be we will happily buy it from you. मुसुरो दालको उत्पादन वृद्धिका लागि नयाँ जातहरूको अध्ययन आवश्यक हुन्छ। मध्य नेपालको चितवन तथा पश्चिमका बाँके, बर्दिया, कैलाली लगायतका जिल्लाहरूमा हिउँदयाममा खेती हुने मुसुरो धान काट्ने बेलामा नै छर्नुपर्ने विज्ञहरूले सुझाएका छन्।